नमस्कार कान्तिपुर समाचारमा स्वागत छ म श्री पाण्डे सुरु मुख्य नेकपा माओवादी केन्द्रको पहिलो विधान सम्मेलन काठमाडौँमा सुरु केन्द्रीय समिति एक सय एकाउन्न सदस्य बनाउन प्रस्ताव साङ्गठनिक संरचनामा पनि परिवर्तनको तयारी चिसो छल्न अभिभावकसँगै बाल बालिका पनि बेसी झरेपछि माथिल्लो बाग्रुङका पाँच विद्यालय बन्द चैत पहिलो सातासम्म बेसीमै घुम्ती विद्यालय सञ्चालन पाकिस्तानमा नयाँ सरकार गठनका लागि दलहरूबीच छलफल तीव्र शक्ति बाढफाडपा शरीफ र जोरदारीका आफ्नै शर्त <स्थाँगा> लसी वुमेन्स प्रिमियर कप अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल र मालदिव्स बीच प्रतिस्पर्धा नेपाल टस जितेर सुरुवाती ब्याटिङमा नेकपा माओवादी केन्द्रको विधान सम्मेलन सुरु भएको छ अध्यक्ष पुष्पकमल दाहालले काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा सम्मेलनको उद्घाटन गरेका छन् तीन दिनसम्म चल्ने विधान सम्मेलनले पार्टीको विधान परिमार्जन गर्नेछ स्थायी समितिले तयार पारेको विधान संशोधन मस्यौदामा माओवादीले तल्लो तहबाट समेत सुझाव संकलन गरिसकेको छ विधान मार्फत सांगठनिक संरचनामा केही परिवर्तन गर्न खोजिएको माओवादीले जनाएको छ केन्द्रीय समितिको आकार घटाउने माओवादीको तयारी छ उपाध्यक्ष पम्फा भूषाल संयोजक रहेको मस्यौदा विधान कार्यदलले विधानको मस्यौदा अध्यक्ष दाहाललाई बुझाइसकेको छ कार्यदलले उन्नाइस सदस्यीय पदाधिकारी सहित एक सय एकाउन्न सदस्य केन्द्रीय समितिको प्रस्ताव गरेको छ माओवादी केन्द्रको यो पहिलो विधान अधिवेशन हो आज फागुन एक अर्थात तत्कालीन नेकपा माओवादीले सशस्त्र विद्रोह थालेको दिन दुई हजार बाहन्न साल फागुन एक गते माओवादीले थालेको सङ्घर्ष दश वर्ष चल्यो सशस्त्र सङ्घर्ष थालेको दिनको सम्झनामा माओवादीले आज जनयुद्ध दिवस मनाउँदैछ दश वर्षे सशस्त्र द्वन्द्वका नेतृत्वकर्ता पुष्पकमल दाहालले अहिले तेस्रो पटक देशको सत्ता सञ्चालन गरिरहेका छन् माओवादी शान्ति प्रक्रियामा आएपछि छिन्न भिन्न भएर विभिन्न समूह बने तर जुनसुकै समूहको भए पनि नेतृत्वमा हुनेहरूको जीवनस्तरमा आमूल परिवर्तन आउँदा द्वन्द्वकालमा ज्यान गुमाएका बेपत्ता पारिएका द्वन्द्व पीडित परिवार तथा घाइते र अपाङ्गले भने अझै न्याय पर्खिरहेका रोल छन् रोल्पा नगरपालिका छ कोट गाउँकी छैसठी वर्षीय मेघमाली मगरले तत्कालीन विद्रोही नेकपा माओवादीले सुरु गरेको दस वर्षे सशस्त्र दण्डमा श्रीमान गुमाइन् भने एकजना छोराको अवस्था अझै अज्ञात छ दुई हजार अन्ठाउन्न साल चैत्र पन्ध्र गते राति उनका श्रीमान प्रसाद बुढामगरलाई माओवादीले गोली हानेर हत्या गर्यो श्रीमानको हत्या भएको पाँच महिनापछि दुई हजार उन्साठी साल साउनमा मेघमालीका जेठा छोरा हिराबहादुरलाई नेपाली सेनाले बेपत्ता बनायो मेघमालीका श्रीमान प्रसाद खेतीपाती गर्ने सामान्य किसान थिए भने छोरा हिराबहादुर दाङको घोराइमा परिरहेका भाइलाई भेट्न गएका बेला सेनाले नियन्त्रणमा लिएर बेपत्ता बनायो राज्य र रा विद्रोही दुवै पक्षबाट पीडित मेकमालीले बेपत्ता छोरा खोजिदिन भन्दै गरेको हार गुहारको कतैबाट पनि सुनाइ भएको छैन छोरालाई फेरि अब यहाँबाट भाइलाई उाइलाई नाच्दाबाट अब साटो खाजा दिने तोलामा तो दुई हजार अन्ठाउन्न सालमा तत्कालीन विद्रोही माओवादीले चौबिस वर्षका श्रीमान टिकाराम नेपालीलाई अपहरण गरेको अठारौँ दिनमा हत्या गरेपछि मिना नेपालीको सिउँडो त्याइस वर्षमै पुछियो माओवादीबाट श्रीमानको हत्या भएको एक महिनापछि उनले छोरी जन्माइन् कहिले बाबुको मुख नदेखेकी छोरीलाई मिनाले आर्थिक अभावकै कारण उच्च शिक्षा पढाउन सकिनन् श्रीमानको हत्या भएको बाइस वर्ष पुग्दा समेत उनले न्याय पाएकी छैनन् पढाउने क्रममा स्कुल गएको त्यति बेला स्कुल जानुभएको त्यति बेला अपहरण्ड गरेर कतिखेर अपहरण गर्यो भने थाहा पनि भएन अब बाइसौँ वर्ष पुगिसक्नु आँट्यो अहिलेसम्म हामीलाई न्याय पाएको केही कुनै कुनै उ छैन बच्चा बच्चिने अब ठुलो ठुलो भइसक्नु लागे दस वर्षे सशस्त्र लोन्डका बेला रोल्पाका नौ सय उनसतरजनाले ज्यान गुमाए भने तेत्तिसजना बेपत्ताको सूचीमा छन् सत्य निरूपण तथा मेलमिलाप आयोगमा तीन हजार एक सय अडतिस र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा एक सय छब्बिसवटा उजुरी परेका छन् माओवादी शान्ति प्रक्रियामा आएको दशकको बितिसकेको र सशस्त्र युद्धका सर्वोच्च कमान्डर पुष्पकमल दाहालले तेर्सो पटक देशको सत्ता सञ्चालन समेत पीडितले न्याय नपाउनु दुखद भएको अधिकारकर्मी बताउँछन् सशस्त्र द्वन्द्वको बेलामा ऐन हिंसामा पर्यो ती महिलाहरूको अवस्था मानसिक र शारीरिक हिसाबले अझ दयनीय पूर्ण छ त्यतातिर तिनै तहको केन्द्र प्रदेश र स्थानीय तहको कुनै पनि सरकारको नजर नपरेको र त्यो क्षेत्रमा कसैले चासो पनि नदिएको अवस्था छ भने जो ग्रामीण तहमा रहेर रह हिजो युद्धका बेलामा पिल्सियो च्यापियो अथवा लड्यो त्यो मान्छे चाहिँ झन्पछि झन् झन्पछि झन् तल एकदमै असजिलो अवस्थाबाट गुजिरहेको अवस्था छ दुई हजार बाहन्न साल फागुन एकते राति रोल्पाको होलेरी रुकुमको आठबिस्कोट र सिन्धुलीको सिन्धुलीगढी परौडी चौकी तथा विभिन्न बैङ्कमा आक्रमण गरी तत्कालीन विद्रोही माओवादीले राज्य विरुद्ध सशस्त्र दण्ड सुरु गरेको थियो त्यसको दस वर्षपछि शान्ति प्रक्रियामा आएको माओवादी पटक पटक सत्तामा पुग्यो तर सशस्त्र दण्डको पृष्ठभूमि बोकेको पार्टीबाट जनताले जुन अपेक्षा गरेका थिए त्यो भने पुरा हुन सकेन कान्तिपुर समाचारका लागि मिनराज रोका रोल्पा सशस्त्र विद्रोह गर्दै राज्य सत्तामा आइपुगेका पुष्पकमल दाहालले मिटर ब्याज पीड़ितको न्याय मार्चको उचित सम्बोधन गर्लान् अहिले यही प्रश्न मनमा लिएर मेची र महाकालीबाट हिँडेका पीड़ित चिसो र कठ्याङदो जाडो सहँदै काठमाडौँ केन्द्रित न्याय मार्चमा छन् संघीय व्यवस्थामा सरकारले ती पीड़ितको आवाज बाटोमै सम्बोधन गर्न पनि सक्थ्यो तर सरकार पीडित कहिले काठमाडौँ आइपुग्छन् भनेर कुनिर रा बसिरहे जस्तो गरिरहेको छ विडम्बना त के छ भने काठमाडौँ आइसकेपछि पनि उनीहरूले न्याय पाउनेमा ढुक्क हुन सकिने आदेश दुई काठा चाहिँ मेरो स्टडी गरेँ पच्चिस हजार रुपियाँ लिनुभएको थियो अनि पच्चिस हजार रुपियाँ मैले दिइसक्यो फेरि पच्चिस हजारको पच्चिस मन धान पनि दिएँ फिर्ता स्टडी गरेन फेरि एक सौ बाँस दिएँ फेरि फिर्ता गरेन पचपन कुन्टल ऊख दियो चार बिघा उख रोप्नेलाई फेरि र स्टडी उहाँले गर्नु भएन एकातिर विपन्नता गरिबी र अर्कोतिर अशिक्षा यी दुइटैको गर्भबाट निस्केको छ एउटा पीडा मिटर ब्याजको पैसा लिएको भन्दा चार गुणा पाँच गुणाको तमस्सुक बनाउने र तिर्दै जाँदा पनि सामा कहिले पनि नसकिने त्यस्तै समस्याबाट पीडित मेचीदेखि महाकालीसम्मका पीडितहरू दुईतिरबाट यात्रा सुरु गरेका छन् विगत तेह्र दिन अगाडि मेचीबाट सुरु गरिएको मीटर ब्याज पीड़ित हर को पैदल यात्रा अहिले बारा को छः लाख रुपया लेने तक में से ढो देंगे पच्चीस लाख रुपया दिए पच्चीस लाख रुपया दिल के बाद में जल के पूर्जी कटा दिल जल के, के पूर्जी कटा तो हम मीटर ब्याज में निवेदन दिलिए तो वकील के बैसल छफल में छफल में भाव वकील के भाव है पिटा पिटी यो समस्या प्राय जसो तराईका हरेक जिल्लामा छ बैङ्क तथा वित्तीय संस्थाहरूसँग पहुँच नभएका विपन्न समुदायका व्यक्तिहरू अन्तत्वगत वा आफ्नो आवश्यकता पुरा गर्नका लागि साउ महाजन कहीँ धाउँछन् महाजनहरूका कारण आफ्नो आश्रय आफ्नो सम्पत्ति गुमाएर उहाँहरू अहिले सरकारसँग आफ्ना दुखेसो पोख्नको लागि पैदल यात्रामा निस्किनु भएको छ कति दुःख छ नि त दुःख गरेर खाएको रोडमा सुतेको महाजन सब छ घरमा डेढ लाखमा छेउकोठा लिइसक्यो अनि सोह्र लाख पैसा दिइसक्यो त्यो पनि मान्दैन के गरौँ

आ तपाई त मसुप दुन प्राणीको जेलमा धेरै धम्की दैते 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 डर गेलै हमरा भए हासकै जेलकै आफूले खाएको थोरै ऋणको सामा र ब्याजका कारण पीडित बनेका मिटर ब्याज पीडितहरू न्यायका लागि काठमाडौँ हिँडेका छन् न्याय, का न्याय उनीहरूले पाउँछन् या पाउँदैनन् त्यो त पछिको कुरा हो तर यसबिचमा उनीहरूको आर्थिक सामाजिक अवस्था झनै कमजोर हुँदै गएको छ कान्तिपुर समाचारका लागि उपेन्द्र ठाकुर राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी र लघुवित्तबाट पीडित भएकाहरूको समस्या समाधान गर्न पार्टीको तर्फबाट तयार पारेको प्रतिवेदन प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाएको छ प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर रासोपाको टोलीले सुझाव प्रतिवेदन हस्तान्तरण गरेको हो रासोपाले उपसभापति सोडेम वाग्लेको नेतृत्वमा सहकारी र लघुवित्त पीड़ितका समस्या समाधानका विषयमा प्रतिवेदन बनाउन समिति गठन गरेको थियो सोही समितिले पारेको तयार पारेको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको हो प्रतिवेदनमा तीनवटा समस्या र पाँचवटा समाधानका उपाय सुझाइएका छन् सहकारी र लघुवित्तमा भएका कुशासन नियमनको अभाव र कानुन परिमार्जन नहुँदा समस्या भएको प्रतिवेदनमा उल्लेख छ प्रतिवेदन, प्रतिवेदन बुझ्दै प्रधानमन्त्री दाहालले यो समस्या समाधानमा आफू प्रतिबद्ध रहेको र त्यसका लागि सबै पक्षको सहयोगको अपेक्षा गरेको बताएका थिए संसद बैठकमा हरेक दिन शून्य समयमा सांसदहरू बोलिरहेका हुन्छन् तर यसलाई सरकारले महत्व दिएको कहिले देखिँदैन दे संसदमा सांसदले आफ्ना कुरा राख्न र रा सरकारलाई प्रश्न गर्नका लागि शून्य विशेष र आकस्मिक गरेर समय दिने गरिन्छ विधिको कुरा गर्ने हो भने यस्ता समयमा सांसदले सोध्ने प्रश्न र उठाउने विषयमा जवाफ दिन मन्त्री नै हाजिर हुनुपर्छ सभामुखले मात्र होइन सरकार प्रमुखका रूपमा प्रधानमन्त्रीले पनि यसरी संसदमा उठ्ने सवालहरूको जवाफ दिन सम्बन्धित मन्त्रीलाई निर्देश संसदको सुन्ने समयलाई कतिपय सांसदले सुन्ने समय वा अङ्कमा कुनै मूल्य नभएको सुन्ने समय भन्दै व्यङ्ग्य गर्ने गरेका छन् संसदमा उठेका विषयलाई मन्त्रीले व्यवस्था गरेको प्रति सांसदहरू असन्तुष्ट बनेका छन् कतिसम्म भने गत बुधबारको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले त शून्य समयमा बोलेका विषय सरकारले शून्य नै बनाइदिएको टिप्पणी गरेका थिए गएका वर्ष शून्य समयमा उठेका विषयहरूलाई सरकारले केही नसुनी शून्य नै बनाइदिए हामी आशा गर्छौँ यो अधिवेशनमा सरकारले साँच्चै सुन्नेछ सा। गुनासो शाहको मात्रै होइन गत भदौ एक्काइस गते नेकपा एमालेकी सांसद बिजुला माझीले संसदमा बोल्नका लागि मात्र बोल्नुको औचित्य नभएको बताएकी थिइन् हामी सदनमा नेपाली जनताका पीडाहरू सरकार र सम्बन्धित मन्त्रालयलाई ध्यानकर्षण गराउने माध्यम बनाएका छौँ यो सुनाउनका लागि र बोल्नका लागि मात्र होइन म महोदय कार्यान्वयन गर्नको लागि हो सांसदहरूले सुन्ने होस् वा विशेष र आकस्मिक समयमा होस् देशको समसामयिक विषय र जनताले भोगेका समस्यामा सरकारको ध्यान आकर्षण गराइरहेका हुन्छन् तर सरकारले भने सुनेको नसुने गरेको छ यो सुन्ने समयमा बोलेको र सुन्नेमै नबिलाओस् भनेर नै हामीले र अरू समयमा पनि आकस्मिक समय वा विशेष समयमा माननीय सदस्यहरूले बोलेको कुरा प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भाएको छ र हामीले सोही भाउझौँ त्यसलाई त्यहाँ गएर सुनेपछि त्यसको मैले अघि नै भनिसकेँ कि रोस्टममा उभिएर सम्बन्धित मन्त्रीहरूले त्यसको रेस्पोन्स पनि गर्ने सँगसँगै सँगसँगै कर्मले पनि गर्नुपर्छ राष्ट्रिय सभाको हालत त झन् दयनीय छ पन्ध्रौँ अधिवेशन चलिरहेको राष्ट्रिय सभामा आठौँ अधिवेशनदेखि अहिलेसम्म एकजना मन्त्रीले मात्रै सांसदले उठाएका विषयमा जवाफ दिन हाजिर भए यसले कानुन बनाउने थलोमै कानुन पालनामा सरकार उदासीन बनेको त देखिन्छ सा नै संसदप्रति उसको गैर जिम्मेवारी पनि उत्तिकै देखिन्छ सभा नियमावलीको दफा पन्ध्रमा सांसदले शून्य आकस्मिक र विशेष समयमा उठाएका विषयको जवाफ सम्बन्धित मन्त्रीले सात दिनभित्र सदनमै दिनुपर्ने व्यवस्था छ तर हाम्रो संसदमा सांसदहरूले कयौं विषय उठाए पनि मन्त्रीहरूले जवाफ दिन आवश्यक नै ठान्दैनन् नेपालको संविधानमा प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा सङ्घीय संसदप्रति उत्तरदायी हुन्छन् र मन्त्री आफ्नो मन्त्रालयको कामका लागि व्यक्तिगत रूपमा प्रधानमन्त्री र सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् सं भनिएको छ तर सांसदले उठाएका प्रश्नमा मन्त्रीले जवाफ नै दिने गरेका छैनन् प्रधानमन्त्रीले पनि जवाफ दिन मन्त्रीलाई निर्देश गरेको पाइँदैन सरकारले आफैले बनाएको नियमको पालना नगर्ने हो भने संसदको शून्य आकस्मिक र विशेष समयमा सांसदले बोलेको औचित्य के बाग्लोङको ढोरपाटन नगरपालिकाको माथिल्लो क्षेत्रका बालबालिका घुम्ती शिक्षाका लागि बेसी झरेका छन् चिसोका कारण पठनपाठन गर्न कठिनाई भएसँगै ढोरपाटन र बुकीको लेकाली बस्तीमा रहेका विद्यालयका बालबालिका पढाइलाई निरन्तरता दिन बेसीतिर झरेका हुन् बागलुङको ढोरपाटन उपल्लो क्षेत्रमा चिसो बढेको छ चिसो छल्न अभिभावकहरू वस्तुभागसँगै बेसीतिर झरेपछि बालबालिकाहरू पनि बेसीमै भुम्ती शिक्षा मार्फत पठन पाठनलाई निरन्तरता दिन थालेका छन् बोबाङको ज्योति विकास निमावी निशीको तिलाचन निमावी ज्ञानेन्द्र माभि र अधिकारी चौरको विद्या विकास निमाविमा विद्यार्थीहरू परिएका हुन् ढोरपाटनको ढोरपाटन जनवादी आधारभूत विद्यालयले भने माथिल्लो भेगमा विद्यालय बन्द गरी तल्लो भेग स्थित सुना विद्यालय सञ्चालन गरिरहेको छ अभिभावकहरूसँगै नानी बाबु रहने भएका कारणले गर्दा केही अलिकति बढी कसरत गर्नुपर्ने बढी टाइम दिनुपर्ने हुन्छ ढोरपाटन नगरपालिका वडा नम्बर नौ उपल्लो क्षेत्रमा छवटा विद्यालय छन् तीमध्ये पाँचवटा विद्यालय विदा गरिएका छन् चिसोको कारण अभिभावकहरूसँगै बेसी आएका बालबालिकाहरूको अध्ययनलाई निरन्तरता दिन घुम्टी विद्यालय मार्फत नियमित पठन पाठन गरिँदै आएको छ त्यस क्षेत्रमा बाल बाल पाँच सय अठाइस जना बालबालिकाहरू अध्ययन गर्दै आएका छन् बेसी झरेका बालबालिकाहरू चैतको पहिलो हप्ता पछि माथिल्लो भेग फर्कने गर्छन् ढोरपाटनमा सत्तालिस सरकारी पाँचवटा संस्थागत र एकवटा धार्मिक विद्यालय रहेका छन् कान्तिपुर समाचारका लागि प्रदीप पन्त अब जनमतमा आजको प्रश्न हाम्रो प्रश्न छ महत्वाकांक्षी बजेट ल्याउने तर कार्यान्वयन गर्ने क्रममा बीचमै घटाउने प्रवृत्तिलाई के भन्ने ए हचुआको लक्ष्य बे खर्च गर्न नसकेर र सी पर्याप्त स्रोत नभएर जनमतको अन्तिम परिणाम आज साँझ आठ बजेको कान्तिपुर समाचारमा प्रसारण कृपया गर्नेछौब्लु न्यूज स्पेस ए बी वा सी टाइप गरी तिन चार शून्य शून्य एकमा